मोटरसाइकल बाट बागले लगेको महिलाको शव यस्तो दर्दनाक अवस्थामा फेला परेको छ र त्यसपछि प्रशासनले भने यति धेरै कडा नियम लागू गरेको छ। दर्शकबिन यो भिडियो पूरा हेर्नु होला र हेरिसकेपछि सक्दो लाइक र शेयर गर्नु होला ताकि हरेक नेपाली नागरिक सामु यो जानकारी पुगोस्। दर्शकबिन पाटेबाघको आक्रमणमा परि महिलाको ज्यान गएपछि पूर्वपश्चिम राजमार्गको बर्दियान निकुञ्ज क्षेत्रमा रातिको समयमा साइकल मोटरसाइकल चलाउन रोक लगाएको छ। जनावरको आक्रमणबाट हुने सम्भावित जोखिम कम गर्नका लागि अर्मेनी कर्णाली सिसाबानी सडकमा आजैदेखि राति 8 बजेदेखि बिहान 6 बजेसम्म मोटरसाइकल साइकल र पैदल यात्रुलाई हिडुल गर्न रोक लगाएको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। राजमार्गमा पाटेबाघको चहलपहल बढेकाले सुरक्षित रहनका लागि पनि निकुञ्जले अनुरोध गरेको छ। दशबिन बर्दिया पूर्वपश्चिम राजमार्ग अन्तर्गत बर्दिया राष्ट्रिय निकुञ्जमा पर्ने अर्मेनी पोस्टदेखि 6 किलोमिटर पश्चिम कुवाभार नजिक मोटरसाइकलमा रहेकी महिलालाई पाटेबाघले झम्टेर लगेको थियो। कैलाली लम्खिसुवा नगरपालिका 4 की 50 वर्षीय नन्दकला थापालाई पाटेबाघले झम्टेर लगेको निकुञ्जले जनाएको छ। आमा छोरा मोटरसाइकलमा घरतर्फ जान लागेका बेला शुक्रबार राति करिब 8:30 बजेतिर महिलालाई पाटेबाघले घिसारेर लगेको बताइएको छ। मोटरसाइकल चालकमा रहेका छोरालाई भने सामान्य चोट लागेको छ। बाघले आक्रमण गरेको खबर पाए लगत्तै निकुञ्जको टोली र निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाले हात्तीको सहायताबाट महिलाको खोजी गर्दा मृत अवस्थामा फेला परेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताएका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाका एक प्रहरी शनिबार मध्याह बजेतिर थापाको शव घटनास्थल नजिकै फेला परेको बताएका छन्। घटनास्थलभन्दा 300 मिटर दक्षिण पश्चिम उहाँको शव फेला परेको छ। डिएचपी खड्गाले भने बाघले अनुहार र दुवै पिरौला खाएको छ। देब्रे खुट्टा शरीरदेखि अलग गरेको अवस्थामा शव फेला परेको छ। शुक्रबार राति पूर्व बाँके कोहलपुरबाट पश्चिम कैलाली स्थित घर जान लागेका आमा छोरा सवार मोटरसाइकलमा बाघले झम्टेर थापालाई घिसार्दै जङ्गलमा लगेको थियो। शनिबारदेखि लागू हुने गरी बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्म मोटरसाइकल साइकल अटोरिक्सा जस्ता साना सवारी साधनहरू सञ्चालनमा रोक लगाए प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले जनाएका छन्। दर्शकबिन मैले निकुञ्ज प्रशासनलाई फोन गरी आजै बेलुकादेखि मोटरसाइकल साइकल र अटो रिक्सा चलाउन रोक लगाउनु भन्ने आदेश गरिसके। प्रमुख जिल्ला अधिकृत अधिकारीले भने त्यो बाहेक समयमा पनि आजैदेखि 10 जनाको समूह मात्रै साधन सञ्चालन गर्न पाउने गरी व्यवस्था गर्न निर्देशन दिएको छु। हस्त दर्शकबिन आजको भिडियो र विषयवस्तु कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।